साग पकाउने यो लट्टे साग हेर्नुहोस् त कस्तो फ्रेस आगोमा खसीको मासु हेर्नुहोस् त साथीहरू चामल भात भयो ढिँडो अलिकति लट्टेको साग भुजिया रोटी अनि यो चाहिँ हाम्रो स्पेसल खसीको मासु लासो फ्याफुल्ला अनि नमस्कार नमस्कार सबैजनालाई हेलो सबैजनालाई नमस्कार। अनि आज हामी फेरि आएको छौँ आमा छोरी है। अनि आज चाहिँ अलि स्पेसल छ। आज माछा छैन, आज त मटन करी ल। अनि आमालाई फेरि त्यही मैले पहिला पनि भनेको, आमाले पनि भन्नुभएको फेभरेट आमाको के भन्छ माछा अनि मटन। ल आमा अब स्टार्ट गर्ने खाए है। हस् पहिले रोटी खाने। हाम्रो घरमा त प्राय अब राति त रोटी नै पाक्छ। त्यही हो फर्स्ट बाइट हल्का खाना रोटी नै ठिक लाग्छ। फर्स्ट टाइम धेरै पिरो छ खोर्सानी हो। आमाले प्याज उलिने सानो भन्दा नि यति ठुलो ठुलो छ एक बित्ताको। अनि होस् हानु मेरो फेरि टमाटर मैले त प्याज दिएन नि। अनि फेरि मलाई लट्टेको साग एकदमै मनपर्छ भातसँग, त्यही भएर म खायो भनेको। आउले त छाला छाला मनपर्ने मलाई हड्डु मनपर्छ। राम्रो भनेको मेरो आमा हो आलुको मासु साग। जबरजस्त। कुनै कुनै चिपेको हुन्छ नि त्यो पिरो छ। पिरो छ। फ्रेस है यार खाना। अब ताजा ताजा मिठो लाग्छ। Ambil hak. Ambil lo. Baik tu. Ambil lah kalau tu. Ambil lah, ambil siapa? Oh ini orang lokal orang ni habis orang pun pulang tu mas deh. Madi pakai mempersa. Adi cawang ni kalau mana? Tapi berapa itu boleh? Bos sama itu. Dia bos kan boleh na? Ama itu macam ni. Tapi boleh. Sasa. Ayo, mutong. Next. Dia pina. Ini fresh ni yo. Masa. Pero Teka, minta ko nito. Okay, bola naman lagi. Boleh na. Kita belum belakang. Coba kita cakap tuh. Dia kasih semua. Hai dah boleh. Mau ketik khas dah.
लाग्छ आमासँग जारी दिनुपर्छ आज होइन नेक्स्ट कुनै भिडियोमा खानु मिठो लाग्यो त्यही भएर चिरिसो खाएको तपाईँ धेरै ठुलो खानु धेरै ठुलो खानु मलाई त लट्टेको साग भात Let's have it. मजाले वाउ फ्रेश लट्टेको साग तातो तातो भात अझै दुगुना Chào rồi hả? Chân ăn rồi đấy. कुखुराको मासु फ्राई गरेर उसिनमा बाँध्नु गरेर साग खानु त धेरै राम्रो हो शरीरको लागि खाना हालिदिनुहुन्छ नि हाम्रो त सागको मात्रै घरमा खाना हाम्रो घरमा बुवाले सधैँ चाहियो साग हामीले पनि खाना तर हामी भन्दा नि अब बुवाले त कहिले खुल्नु हुँदैन आज मैले कति धेरै खाएर खाना है मासु त धेरै खायो मजाले मिठो पनि लाग्यो गुड झन् खाऊ धेरै छाल खानु सुनेर धेरै दिन फेरि खसी ल्याएको थिएन प्रेसरवाला मान्छेले जानु मलाई भन्दा आफू नल्याउने छोरीहरूले ल्याइदिँदैछ मैले भने ऊ आफ्नै लागि त हो फेरि त्यही भएर नल्याएको हामीले खायो भने मलाई खानु मन लाग्छ हाम्रो बुवाले धेरै मन पराउनुहुन्छ यो खसीको मासु के गर्ने सुगर प्रेसर छ त्यति खाना नपाउनु खाना त खान्छ कन्ट्रोलै खान्छ होइन रेड मिट दिनु हुँदैन अरे आज 4-5 खानु Tao cũng làm lại. Ôi dồi
यस्तो गयो ल सर्भ गरेर खाए मजाले जाऊ ल अब हामी खाइसक्यौँ ल गाइस साथीहरू हामी खाइसक्यो है खाना एकदम टेस्टी धेरै मिठो जबरजस्त अनि त्यो पनि हो अलि अनि खाना पनि पिरो पिरो के पिरो पिरो हुने अनि त्यो सलादहरू हुँदा झन् मिठो हुने साग पनि मेरो लट्टेको फेभरेट हो है त्यसो भए हामी खाइसक्यो ल साथीहरू जुन जुनलाई हाम्रो भिडियो लाइक के हो जुन जुनले हाम्रो भिडियो मन पराउनुहुन्छ प्लिज लाइक गरिदिनु कमेन्ट गरिदिनु सब्सक्राइब पनि गरिदिनु है अनि अलिअलि मिस्टेक हुन्छ अहिले त हामी त्यही हो दिदी छैन त हेर्नु होला सेयर गर्नु ल आजको लागि यति नै हो बाई बाई